बीबीसी नेपाली सेवाको साँझ पखबाट विष्णु पोखरेलको नमस्कार। आजका मुख्य विषयमा ओली विरुद्ध आफ्नो प्रस्तावमा काङ्ग्रेसको समर्थन वा काङ्ग्रेसको प्रस्तावमा आफूहरूको समर्थन दुवै हुन सक्ने नेता माधव नेपालको भनाई। कि हामी दर्ता गर्छौँ सँगै जाउँ, के तपाईँहरू दर्ता गर्नुहोस्, हामी साथ दिन तयार छौँ, हाम्रो तर्फ पुरा हामी ओपेन। सरकार र विप्लव समूहले गरे वार्ता गर्ने घोषणा, के अब विप्लवका गतिविधिमाथि प्रतिबन्ध हटेको हो? हिंसात्मक र उच्छृङ्खल गतिविधिहरूमाथि प्रतिबन्ध थियो, त्यो प्रतिबन्ध यथावत छ। सबै चिज वार्तामा बसेर छलफल भएपछि टुङ्गिन्छ। सरकारी वार्ता टोलीका एक सदस्यलाई प्रश्न र अन्तर्राष्ट्रिय प्रसङ्गमा नाइजेरियामा गत साता अपहरणमा परेका झण्डै 300 बालिकाहरू मुक्त। तर सुरुमा आजका प्रमुख विश्व समाचार। सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। नाइजेरियाका राष्ट्रपति मुहम्मदु बुहारीले गत साता बन्दुकधारीहरूले अपहरण गरेका 279 जना स्कुले छात्राहरूको रिहाईको स्वागत गरेका छन्। उत्तर पश्चिमी जम्फारा राज्यका गभर्नरले उनीहरूको रिहाईका निम्ति कुनै फिरौती रकम नतिरेको बताएका छन्, तर बीबीसीका संवाददाताले त्यसको पुष्टि हुन नसक्ने बताएका छन्। आबुजाबाट इसाक खालिद भन्छन्, नाइजेरियामा अधिकारीहरूले फिरौती तिरेको दुर्लभै स्वीकार्छन्। यी छात्राहरूलाई शुक्रबार सबेरै स्कुलबाटै सशस्त्र मानिसहरूले अपहरण गरेका थिए। नाइजेरियामा बारम्बार स्कुलहरूमा यस्ता आक्रमण हुने गरेको छ। डिसेम्बर यता मात्रै 3वटा भिन्न भिन्न घटनामा 600 भन्दा धेरै विद्यार्थीको अपहरण भएका छन्। संवाददाता इसाक खालिदको भनाई। रिहाई गरिएका छात्राहरूलाई कुनै हानि पुगेको देखिँदैन, तर कतिपयले आफूहरूलाई बिना आराम घण्टौँसम्म हिँड्न बाध्य पारिएको बताएका थिए। उनीहरूको स्वास्थ्य परीक्षणपछि अभिभावकको जिम्मा लगाइने बताइएको छ। एकजना बुबाले सरकारलाई सो क्षेत्रका स्कुलहरूमा सुरक्षा व्यवस्था सुधार्न भनेका छन् भने राष्ट्रपति बुहारीले स्थानीय बासिन्दालाई आइन्दा त्यस्ता घटना हुन नदिन चनाखो रहन आह्वान गरेका छन्। यसबीच उत्तर पूर्वी नाइजेरियामा संदिग्ध इस्लामवादीहरूले आफ्नो मानवीय संरचनाहरूमा हमला गरेको संयुक्त राष्ट्रसङ्घले बताएको छ। अस्पताल तथा कैयन सहायता निकायहरूको परिसरमा आगजनी तथा क्षति पुर्याइएको बारे राष्ट्रसङ्घले आक्रोशपूर्ण प्रतिक्रिया जनाएको छ। हमलाका कारण मानवीय सहायतामा निर्भर 1 लाख मानिस प्रभावित हुने उसले जनाएको छ। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। सिङ्गापुरका प्रधानमन्त्रीले म्यानमारमा निहत्था प्रदर्शनकारीहरूमाथि बल प्रयोगको निन्दा गर्दै म्यानमारलाई निर्वाचित नेत्री आङ सान सुचीलाई रिहा गर्न आह्वान गरेका छन्। म्यानमारको सबभन्दा ठूलो सहर याङ्गोनमा सुरक्षा फौजले प्रदर्शनकारीहरूमाथि पुनः अश्रु ग्यास तथा स्टन ग्रेनेड प्रयोग गरिरहँदा ली सिएन लुङले बीबीसीसँग उक्त टिप्पणी गरेका हुन्। दक्षिण पूर्वी एसियाका देशहरूको संगठन आसियानका विदेश मन्त्रीहरूको म्यानमार सङ्कटबारे भर्चुअल सम्मेलन भएको छ। इन्डोनेसियाका विदेश मन्त्री रेट्नो मार्सुदीले सैनिक शासकहरूले स्थिति समाधान गर्न आसियानको सहयोग लिनुपर्ने भनाइराखेकी छन्। हस्तक्षेपको सिद्धान्त अङ्गीकार गर्नैपर्छ, तर त्यसो भन्दै गर्दा प्रजातन्त्रको मूल्य मान्यताको रक्षा र कार्यान्वयन गर्नु, मानवाधिकारको सम्मान गर्नु, सुशासन, कानुनको शासन र संवैधानिक शासन पनि उत्तिकै महत्त्वपूर्ण छन्। इन्डोनेसियाका विदेश मन्त्रीको भनाई। आसियानले विगतमा सदस्य देशहरूको आन्तरिक मामिलामा हस्तक्षेपको नीति अँगाल्दै आएको छ। सिङ्गापुर म्यानमारमा सबभन्दा ठूलो प्रत्यक्ष विदेशी लगानीकर्ता मध्येको एक हो र उसको टिप्पणीको प्रभाव पर्ने ठानिएको छ। विश्व स्वास्थ्य संगठनका प्रमुख टेड्रस एडानम घेब्रेयेससले मे महिनाको अन्त्यसम्ममा विश्वका 142 देशहरूमा एस्ट्राजेनेका खोपको 20 करोड मात्रा आपूर्ति हुने आशा गरिएको बताएका छन्। अन्तर्राष्ट्रिय खोप सहयोग सञ्जाल कोभ्याक्स अन्तर्गत ती आपूर्ति गरिने उनले बताए। मङ्गलबार नाइजेरियामा 40 लाख मात्रा खोपको आपूर्ति गरिएको छ। एक नयाँ अध्ययनले एड्स गराउने एचआईभीलाई नियन्त्रण गर्ने अझ राम्रो उपायको आशा बढाएको छ। सो अनुसन्धानमा डेमोक्रेटिक रिपब्लिक अफ कङ्गोमा एचआईभी भएकाहरूमध्ये 4% मानिसले बिना औषधि प्राकृतिक रूपमै भाइरसलाई नियन्त्रण गर्न सकेको देखिएको छ। वैज्ञानिक मेरी रजर्स भन्छिन्, त्यसो हुनुको कारण बुझ्न सके उक्त रोग फैलनबाट रोक्न सकिन्छ। त्यसका लागि थप अनुसन्धान हुनुपर्ने उनले बताइन्। र श्रीलङ्काको सरकारले भनेको छ, कोभिडका कारण ज्यान गुमाएका मुस्लिम तथा क्रिस्चियन अल्पसंख्यक समुदायका मानिसहरूको अन्तिम संस्कार देशको उत्तर पश्चिममा रहेको विकट टापुमा गरिनेछ। केही दिन अघि उसले कोभिडका कारण निधन भएका अल्पसंख्यकहरूको जबरजस्ती दाह संस्कार गर्ने कार्य रोक्ने घोषणा गरेको थियो। सो कार्यले दुवै समुदाय क्रोधित भएका थिए। अधिकारीहरूले कोभिडबाट मृत्यु भएकाहरूलाई गाड्दा जमिनमुनिको पानी दूषित हुने बताएका थिए। अब भने कोलम्बोबाट 300 किलोमिटर पर रहेको इरानाथिबु नामक टापुमा उनीहरूको अन्तिम संस्कार गर्न दिइनेछ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। नेकपाको प्रचण्ड नेपाल समूहका एकजना अध्यक्ष माधव कुमार नेपालले नेपाली काङ्ग्रेसले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराए त्यसमा आफूहरूले समर्थन गर्न सक्ने सङ्केत गरेका छन्। कानुनी रूपमा नेकपा विभाजन नभएको अवस्थामा ओलीलाई प्रधानमन्त्रीबाट हटाउने संसदीय बाटो अवलम्बन गर्नका लागि आफ्नो प्रस्तावमा काङ्ग्रेसको समर्थन वा काङ्ग्रेसको प्रस्तावमा आफ्नो समर्थन हुन सक्ने नेपालले बताए। प्रधानमन्त्री ओलीले चाहिँ आफूलाई सजिलै हटाएर देखाउन दिएको चुनौती आज पनि दोहोर्याएका छन्। विराटनगरबाट विक्रम निरौलाको रिपोर्ट। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओलीको कदमलाई सर्वोच्च अदालतले बदर गरिदिएपछि प्रधानमन्त्री ओली विरुद्ध संसदमा अविश्वासको प्रस्तावबारे अन्यल देखिएका बेला प्रचण्ड नेपाल समूहका नेता नेपालले त्यसबारे आफूहरू खुला रहेको बताएका हुन्। आज विराटनगरमा पत्रकारहरूसँग कुरा गर्दै उनले आफूहरूले ल्याएको अविश्वासको प्रस्तावमा सहमत नभए काङ्ग्रेस वा अरू कसैले ल्याए पनि आफूहरूको समर्थन हुने बताए। हामी कतिसम्म भनिरहेका छौँ भन्दाखेरि कि हामी दर्ता गर्छौँ, सँगै जाउँ, कि तपाईँहरू दर्ता गर्नुहोस्, हामी साथ दिन तयार छौँ। हाम्रो तर्फ त पुरा हामी ओपेन। नेपालले आगामी प्रधानमन्त्रीका लागि काङ्ग्रेस सहितका दलहरूसँग छलफल गरेर सहमति खोज्न तयार रहेको पनि जनाउदिए। नेपाली कङ्ग्रेस र हामी बसेर छलफल गरेर जसलाई हामी सहमति गर्ने हो हामी गर्न तयार छौँ। हामीलाई आफै प्रधानमन्त्री चाहिँदैन। सत्ता समीकरणका लागि प्रचण्ड नेपाल समूहले प्रमुख विपक्षी नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टीसँग छलफल गर्दै आएको छ। आजै गृह जिल्ला झापामा आयोजित एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले चाहिँ आफूलाई सजिलै हटाएर देखाउन चुनौती दिएका छन्। उनले अदालतको फैसलाले जटिलता ल्याउन सक्ने पनि बताएका छन्। विक्रम नेउला, BBC, विराटनगर। अर्को प्रसङ्ग। सरकार र नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले शान्ति वार्ताका लागि सहमति जनाउँदै आफ्नो तर्फबाट वार्ता टोली गठन गरेका छन्। दुवै पक्षले आज वार्ता टोली गठन गरेको सार्वजनिक गरेका हुन्। सरकार पक्षले उक्त समूहका गतिविधिमाथि लागेको प्रतिबन्ध चाहिँ हटिन सकेको बताएको छ। सुनौ एक रिपोर्ट। सरकारले गृहमन्त्री रामबहादुर थापाको नेतृत्वमा प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराई सदस्य रहेको वार्ता टोली गठन गरेपछि विप्लव नेतृत्वको नेकपा पनि सरकारसँग वार्ता गर्न सहमत भएको हो। उक्त पार्टीका महासचिव विप्लवले नेता खड्गबहादुर विश्वकर्माको नेतृत्वमा पूर्व लडाकु कमान्डर उदयबहादुर चलाउने दीपक सदस्य रहेको वार्ता टोली गठन गरेको विज्ञप्ति मार्फत जनाएका छन्। यसअघि पत्रकार सम्मेलन गरेर सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पार्वत गुरुङले सरकारी वार्ता टोली गठनको जानकारी दिएका थिए। उनले सिंहदरबारमा भएको उक्त पत्रकार सम्मेलनमा भने, सबै सशस्त्र समूह र द्वन्द्वमा रहेका सबैलाई शान्तिपूर्ण बाटोमा ल्याउने काममा नेपाल सरकारले आफ्नो स्पष्ट दृष्टिकोण राख्दै आएको छ। त्यही दृष्टिकोणको आधारमा पनि आजको यो वार्ता टोली गठन भएको म सार्वजनिक गर्दछु। यसको निम्ति आवश्यक सबै वार्ताद्वारै नै टुङ्गिन्छ। कसरी जाने, के गर्ने, उहाँहरूप्रति लागेका मुद्दाहरू होस्, उहाँहरूको हतियारको कुरा होस्, यी सबैलाई टुङ्गो गर्नको निम्ति अन्तिम एउटा प्रक्रिया पुर्याउनको निम्ति नै र उहाँहरूसँग वार्ताद्वारै यी सबै कुरो समस्या समाधान गर्नको निम्ति नै वार्ता टोली गठन गरिएको हो। वार्ताभन्दा अगाडि सबै कुरो हल गर्ने हो भने वार्ताको औचित्य नै समाप्त हुन्छ। त्यसैले वार्ताद्वारा सबै समस्या समाधान गर्ने नै वार्ता टोलीको गठन गरिएको हो। वार्ताका लागि विप्लव समूहले प्रतिबन्ध फुकुवा र जेलमा रहेका कार्यकर्ताको रिहाईलाई शर्त बनाउने गरेको थियो। आज जारी विज्ञप्तिमा भने नेपाल सरकारसँग देशका राजनीतिक, आर्थिक र राष्ट्रिय स्वाधीनताका विषयमा वार्तामा बस्न आफ्नो दल सहमत भएको उल्लेख गरिएको छ। अघिल्लो साता चन्दले निकालेको विज्ञप्तिमा सहज गतिविधि र कार्यक्रम गर्ने वातावरण बन्ने अवस्थामा सरकारसँग संवाद र वार्ताका लागि सकारात्मक भएको बताइएको थियो।
यसै साथ आफ्नो गृह जिल्ला झापा पुगेर प्रधानमन्त्री ओलीले छिट्टै विप्लव समूहसँग वार्ता हुने बताएका थिए। पूर्व सशस्त्र विद्रोही नेकपा माओवादीले क्रान्तिकारी रूपान्तरणका मुद्दाहरू छाडेको भन्दै त्यसै दलबाट चोइटिएर चन्द नेतृत्वको समूह गठन भएको हो। विभिन्न किसिमका हिंसात्मक गतिविधिमा संलग्न रहेको भन्दै उक्त समूहका गतिविधिमाथि सरकारले 2 वर्ष अघि प्रतिबन्ध लगाएको थियो। नेपाल प्रहरीको तथ्याङ्क अनुसार विक्रम सम्वत 2075 फागुन 10 गतेदेखि 2077 मङ्सिर 28 का बीचमा विप्लव समूहका झण्डै 2000 नेता तथा कार्यकर्ता पक्राउ परेका छन्। त्यसमध्ये करिब 1900लाई मुद्दा दायर गरिएको छ भने 100 भन्दा बढी पूर्वपक्षका लागि थुनामा रहेका छन्। यसै सन्दर्भमा हामीले सरकारी वार्ता टोलीका सदस्य एवं प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराईलाई सम्पर्क गरी धेरैले सरकारको भविष्य नै अनिश्चित बनेको भनिरहेका बेला गरिएको वार्ताको पहल देखावटी हो कि वास्तविक भनी सोधेका थियौँ। सरकारले सुरुदेखि नै वर्तमान प्रधानमन्त्रीले आफ्नो सरकार बनाएदेखि नै संविधानको दायराभन्दा बाहिर रहेका शक्तिहरूलाई संविधानको दायरामा लिएर आउने र यो अहिलेको सिङ्गो हामीले प्राप्त गरेका उपलब्धिहरूको जुन रक्षा र यसलाई बढाएर अगाडि लिएर जानुपर्छ भन्ने मान्यतालाई अगाडि सार्नु भएको हो। त्यसको लोकतान्त्रिक व्यवस्था र त्यसलाई सुदृढ गरेर अगाडि जाने कुरामा सबैको सहयोग आवश्यक हुन्छ भन्ने कुरालाई मध्यनजर गरेर गरिएका प्रयासको फल हो। त्यस कारणले यसलाई अरू रूपमा बुझ्नु आवश्यक छैन भन्ने लाग्छ। कतिपयले चाहिँ अब जस्तो विप्लव समूहले गर्ने गतिविधिमाथि लागेको प्रतिबन्ध हटेको रूपमा पनि यसलाई अर्थाइरहेका छन्। के प्रतिबन्ध हट्या हो कि अथवा अहिले प्रतिबन्ध चाहिँ हटिसकेका छैन? विप्लव समूह नेपाल कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लागेको थिएन। उहाँहरूले गरिरहेका हिंसात्मक र उच्छृङ्खल गतिविधिहरूमाथि प्रतिबन्ध थियो। त्यो प्रतिबन्ध यथावत छ। सबै चिज वार्तामा बसेर छलफल भएपछि टुङ्गिन्छ। अब जस्तो यस अगाडि पनि तपाईँहरूले विभिन्न चरणमा अनौपचारिक कुराहरू भएको भन्ने समाचारहरू आएका थिए। यस अगाडि तपाईँहरूले यो चरणमा आउनका लागि विभिन्न चरणका अनौपचारिक कुराकानीमा चाहिँ तपाईँहरूको केही सहमतिहरू भए छन्? केही नजिक पुगेर यो अहिले वार्ता टोली गठन भयो कि? अहिलेको सहमति भनेको दुवै पक्ष वार्तामा बस्न तयार भएको अवस्था हो। यसलाई यति रूपमा बुझौँ। अब जस्तो उनीहरूले चाहिँ कम्युनिस्ट शासनकै कुरा गरिरहेका छन् अनि कतिपय गतिविधिहरू अब सरकारले आफै पनि प्रतिबन्ध गरेका छ। यस्तो अवस्थामा चाहिँ वार्ता भएर मिलनबिन्दु पाउने सम्भावना कतिको छ? तपाईँहरू आशावादी हुनुहुन्छ? हामी आशावादी छौँ। यो अत्यन्त सकारात्मक कुरा हो र सकारात्मक हिसाबले अगाडि बढ्न खोजेको छ। हामी सबैले सकारात्मक रूपमा सोचौँ। मेरो विचारमा यसले राम्रो परिणाम ल्याउनेछ। अन्त्यमा राजनजी, तपाईँहरूको वार्ता टोलीले चाहिँ अब के काम गर्छ वार्ता थप अगाडि बढाउनका लागि? वार्ता गर्छ। अब उहाँहरूसँग हामी औपचारिक वार्तामा बस्छौँ र छलफल अगाडि बढ्छ। त्यसका लागि सम्पर्क भइसक्यो? सम्पर्क त हामी गरेका छौँ विभिन्न माध्यमबाट। उनी थिए विप्लव समूहसँग वार्ताका लागि गठन गरिएको सरकारी वार्ता टोलीका एकजना सदस्य राजन भट्टराई। यसैबीच विपक्षी दल नेपाली काङ्ग्रेसले सरकार र विप्लव समूहले वार्ता टोली गठन गर्नुलाई सकारात्मक कदम भनेको छ। काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले आज वक्तव्य जारी गर्दै इमान्दार वार्ता मार्फत समस्या समाधान गर्न आग्रह गरेका छन्। उनले बहुलवादमा आधारित सङ्घीय लोकतान्त्रिक तन्त्रात्मक शासन प्रणालीको परिधिभित्र रहेर दुवै पक्षले समाधान खोज्ने काङ्ग्रेसले विश्वास लिएको जनाएका छन्। अब पालो तपाईँहरूकै प्रतिक्रियाको। प्रस्तुत गर्दैछन् साथीहरू सञ्जीव गिरी र विनिता दाहाल। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार पोखरामा सम्बोधनको क्रममा आफूलाई सुरक्षा खतरा रहेको र शारीरिक हमला समेत हुन सक्ने अभिव्यक्ति दिएका थिए। उनको त्यस्तो टिप्पणीको विभिन्न पक्षबारे चर्चा परिचर्चा भइरहेको छ। यसबारेमा तपाईँको धारणा के छ भनेर हामीले सामाजिक सञ्जालमा राखेको प्रश्नको हामीलाई थुप्रै जवाफ प्राप्त भएका छन्। तीमध्ये केहीलाई हामीले यहाँ समेटेका छौं। मनिल बानिया लेख्छन्, हजारौं सुरक्षाकर्मीबाट घेरिएका देशको प्रमुख मान्छे नै असुरक्षित छ भने आफै बुझ्नुस् यहाँ देश कति सुरक्षित होला, नारी कति सुरक्षित होलान्, देशको सीमा कति सुरक्षित होला। विश्वास आचार्य लेख्छन्, पक्कै पनि सहानुभूतिका लागि भनेको हुनुपर्छ। रक्षा मन्त्री आफै, गृहमन्त्री आफ्नै गुटको अनि 3वटा सुरक्षा घेरामा कसरी असुरक्षित हुन सक्छन्? हाम्रो प्रधानमन्त्री जे पनि बोल्छन् भन्ने प्रमाण हो यो। ददी मगर भन्छन् खतरा हुन पनि सक्छ। नेपाल लगायत दक्षिण एसियामा देशका प्रमुख व्यक्ति उप ज्यानै जाने गरी आक्रमणहरू भएको इतिहास त छ नै।
राजेन्द्र देवकोटा भन्छन् नेपालको प्रधानमन्त्री रक्षा मन्त्री नै असुरक्षित छु भन्ने महसुस गर्छन् भने सर्वसाधारण के महसुस गर्लान्? यो एक भ्रमपूर्ण अभिव्यक्ति हो। ताराबहादुर रायमाझी लेख्छन् प्रधानमन्त्रीले नै यस्तो भनेपछि हामी नागरिकले सुरक्षित महसुस कहिले गर्ने? मलाई त प्रधानमन्त्रीले प्रचण्ड माधव नेपाललाई तर्साएको चाहिँ लाग्छ। प्रधानमन्त्रीको मनोभावना स्वतस्फूर्त बाहिरिएको पनि हुन सक्छ। खेचर आचार्यको भनाइ छ प्रधानमन्त्रीले नै आफ्नो सुरक्षामा समस्या देखेपछि आम जनताको जीव धनको सुरक्षा कसले गर्ने? भौतिक सुरक्षा कमजोर भएको भनौं भने उनी आफै रक्षा मन्त्रालयको पनि जिम्मेवारीमा छन्। पक्कै पनि उनले मानसिक रूपमा असुरक्षा महसुस गरेका हुनुपर्छ। त्यसको प्रमुख कारण भनेको प्रधानमन्त्रीको पद गुम्ला भनेर त होइन? सागर सुवेदीले प्रश्न गरेका छन् देशको प्रधानमन्त्रीले त्यस्तो कुरा गर्नु लाजमर्दो एवं हास्यास्पद हो। जसको वरिपरि सयौं सुरक्षा गार्ड हुन्छन् उसैको सुरक्षा छैन भने करिब 3 करोड नेपाली कसरी सुरक्षित छन्? सम्माननीय प्रधानमन्त्रीले यो प्रश्नको उत्तर दिनु पर्दैन? कृष्ण प्रसाद भुसाल भन्छन् विगतदेखि वर्तमानसम्मका विभिन्न राजनीतिक घटनाहरू नियाल्ने हो भने नेपालको राजनीतिमा चर्चामा रहेका नेताहरू प्राय सुरक्षा खतरामा नै हुने गरेको पाइन्छ। सुरक्षा घेराभित्र रहेका राजाको वियोगान्त घटना हाम्रो सामु ताजै छन्। यस्तो अवस्थामा प्रधानमन्त्रीको अभिव्यक्ति पनि ठिकै हो। सुमन अधिकारी लेख्छन् प्रधानमन्त्री जस्तो व्यक्तिले म सुरक्षित छैन भन्नुको अर्थ एक त उहाँ असुरक्षित विकल्पमा होमिनु र अन्ततः सर्वोच्चको निर्णय फरक हुनु हो। दोस्रो, अहिले जुन अघोषित राजनैतिक सङ्कटकालीन अवस्था छ यहाँ जे पनि हुन सक्छ भन्ने आशय हुन सक्छ। अनि जनतासँग सहानुभूति बटुल्न पनि हो कि? दिपेन्द्र कणेलको भनाइ छ सयौं सुरक्षाकर्मीहरूको बीचमा रहने देशको कार्यकारी प्रमुखले यस्तो अभिव्यक्ति दिनु भनेको नेपाली सुरक्षा निकाय र स्वयं प्रधानमन्त्री आफ्नै बेइज्जत हुने कुरा हो। विनिता दाहाल र सञ्जीव गिरी। अब केही अन्तर्राष्ट्रिय प्रसङ्गहरू। नाइजेरियामा गत हप्ता एक विद्यालयबाट अपहरण गरिएका झण्डै 300 बालिकाहरू मुक्त गरिएका छन्। प्रहरीका अनुसार अज्ञात बन्दुकधारीहरूले ती बालिकाहरूलाई जाम्फारा स्थित एउटा आवासीय विद्यालयबाट गत शुक्रबार अपहरण गरी नजिकैको जङ्गलमा लगेका थिए। नाइजेरियामा सशस्त्र समूहहरूले बारम्बार विद्यार्थीको अपहरण गर्ने गर्छन्। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ सञ्जय ढकालबाट। जाम्फारा राज्यका गभर्नरले मंगलबार ती बालिकाहरू मुक्त भएको र सुरक्षित रहेको बताएका छन्। गभर्नर बेलो मातावालेले ट्विटरमा अपहरित विद्यार्थीहरू मुक्त भएको घोषणा गर्न पाउँदा आफू निकै खुसी भएको लेखेका छन्। अधिकारीहरूले 279 बालिकाहरूलाई मुक्त गरिएको बताएका छन्। प्रहरीले गत साता 317 जनाको अपहरण भएको भने पनि त्यो सही नभएको सरकारी अधिकारीको भनाइ छ। नाइजेरियामा यस्ता अपहरणहरू फिरौतीका लागि गरिने बताइन्छ। यसपालि कुनै फिरौती रकम नतिरेको गभर्नरले बताएका छन्। तर एकजना बीबीसी संवाददाताले उक्त कुरा पुष्टि गर्न नसकिने बताएका छन्। अपहरित मध्येका दर्जनौं बालिकाहरू सरकारी भवनमा मिनी बसहरूमा ल्याइएका थिए। अपहरित एक बालिकाले बीबीसीसँग बोल्दै धेरैलाई घाउचोट लागेको र हिँड्न गाह्रो भएको भए तापनि अपहरणकारीहरूले नहिँडे गोली हान्ने भनेर तर्साएको बताइन्। ती बालिकाहरू मुक्त गर्न सरकारी अधिकारी र अपहरणकारी बीच वार्ता भएको थियो। यसबीच नाइजेरियाका राष्ट्रपति मुहम्मदु बुहारीले स्कुले छात्राहरूको रिहाईको स्वागत गरेका छन्। एकजना अभिभावकले सरकारलाई सो क्षेत्रका स्कुलहरूमा सुरक्षा व्यवस्था सुधार्न भनेका छन् भने राष्ट्रपति बुहारीले स्थानीय बासिन्दालाई आइन्दा त्यस्ता घटना हुन नदिन चनाखो रहन आह्वान गरेका छन्। बीबीसी संवाददाता इसाक खालिद भन्छन् नाइजेरियामा अपहरणकारीहरूले विद्यालयलाई निशाना बनाउन थालेका छन् किनभने विद्यार्थीहरूको अपहरणले निकै चर्चा पाउँछ, जसले गर्दा अधिकारीहरूमाथि सशस्त्र आपराधिक समूहहरूसँग वार्ता गरेर छुटाउन ठूलो दबाव पर्छ। सन् 2014 मा उत्तर पूर्वी चिबोक नगरबाट इस्लामवादी विद्रोही समूह बोको हरामले 276 जना स्कुले छात्राहरूको अपहरण गरेपछि सो घटनाले विश्वव्यापी चर्चा पाएको थियो। तर पछिल्ला घटनाहरूका पछाडि भने आपराधिक समूहहरू जिम्मेवार रहेको ठानिन्छ। नाइजेरियाको उक्त प्रसङ्ग प्रस्तुत गर्दै थिए सञ्जय ढकाल। अफ्रिकाको त्यो प्रसङ्गपछि अब लागौँ अमेरिकातर्फ। अमेरिकी उच्च पदस्थ स्वास्थ्य अधिकारीले धेरै सङ्क्रामक कोरोना भाइरसको नयाँ प्रकार फैलिरहँदा त्यसले कोरोना भाइरसका बिरामीको सङ्ख्या चौथो पटक वात्तै बढ्ने सम्भावना रहेको भन्दै चेतावनी दिएकी छन्। अमेरिकाको सेन्टर्स फर डिजिजेज कन्ट्रोल एन्ड प्रिभेन्सन CDCकी प्रमुखले कोभिड-19 सम्बन्धी पछिल्लो तथ्याङ्कबाट आफू चिन्तित बनेको बताएकी हुन्। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ सृजना श्रेष्ठबाट।
सीडीसीकी प्रमुख डाक्टर रोसेल वालेन्स्कीले गत साता एकै दिन करिब 70,000 नयाँ बिरामी देखिएको र त्यो एकदमै धेरै संख्या भएको बताएकी हुन्। त्यसबेला एकै दिन करिब 2,000 को निधन भएको पनि उनले बताइन्। कृपया मलाई स्पष्टसँग सुन्नुहोस्, कोरोना भाइरसको नयाँ प्रकार यो तहमा फैलिरहँदा हामीले अहिलेसम्म कठिन रूपमा हासिल गरेको अवस्था पनि पूर्ण रूपमा गुमाउन सक्छौं, उनले भनिन्। उनका भनाइमा नयाँ प्रकार मानिस र मानवीय प्रगतिका लागि वास्तविक खतरा हुन्। विश्वभरि विभिन्न खाले कोरोना भाइरसका नयाँ प्रकारहरू देखा परेका छन्, तर विज्ञहरू बढी खतरनाक देखिएका केही प्रकारबारे निकै चिन्तित छन्। ती प्रकारहरूमा युके, दक्षिण अफ्रिका र ब्राजिलका कोरोना भाइरस प्रकार रहेका छन्। सीडीसीले सुरुमा युकेमा देखिएको नयाँ खाले कोरोना भाइरसलाई उच्च संक्रामक रहेको ठानेको छ। यो महिना अमेरिकामा पनि मुख्य रूपमा उक्त प्रकारको भाइरस संक्रमण देखा परेको छ। त्यसलाई वालेन्स्कीले निकै चिन्ताजनक भनेकी छिन्। तर उनले उक्त भाइरसका कारण बढ्न सक्ने संक्रमण रोक्न आफूहरू सक्षम रहेकाले सतर्क भएर रहन आह्वान गरिन्। अमेरिकामा हालसम्म 2 करोड 80 लाख भन्दा बढीमा संक्रमण देखिसकेको छ। त्यस्तै त्यहाँ 5 लाख भन्दा बढी मानिसहरूको कोभिड-19 का कारण निधन भइसकेको विश्व स्वास्थ्य संगठनको विवरणले देखाउँछ। त्यहाँ गत जनवरीदेखि दैनिक संक्रमण हुने दर र मृत्यु हुने दरमा कमी आएको देखिएको छ। कोभिड विरुद्ध खोप अभियान चलेसँगै संक्रमणमा कमी आएको ठानिएको छ। तर सीडीसीले अन्य थुप्रै मानिसहरूले खोप लगाउनु अघि नै नयाँ प्रकारको भाइरस फैलिने खतरा रहेको बताएको छ। अमेरिकामा कोरोना भाइरस संक्रमणको चौथो चरण आउन सक्ने चिन्ता सम्बन्धी त्यो रिपोर्ट सुन्नुभयो सृजना श्रेष्ठबाट। अब देशभित्रकै केही प्रसङ्ग। पछिल्लो समयमा अपराधिक क्रियाकलापमा संलग्न हुने बालबालिकाको संख्या बढ्दै गएपछि बालबालिकालाई राख्नका लागि कर्णाली प्रदेशमा बाल सुधार गृह नहुँदा समस्या भइरहेको कर्णाली प्रदेश प्रहरी कार्यालयले जनाएको छ। कर्णाली प्रदेशका 10 वटा जिल्लाका बालबालिकालाई अहिले लुम्बिनी प्रदेशको बाँके जिल्लामा रहेको बाल सुधार गृह र अन्य बालबालिकालाई अदालतले आदेश दिएका आधारमा अन्य जिल्लामा पठाउँदै आएको अधिकारीहरूले बताएका छन्। बाल सुधार गृह टाढा हुँदा आफ्ना छोराछोरीहरूलाई भेट्न जान समेत नसकेको अभिभावकहरूको गुनासो छ। जुम्लाबाट कृष्णमाया उपाध्यायको रिपोर्ट सुनौं। कतिपय अभिभावकहरूले आफूलाई त्यहाँसम्म जानको लागि यातायात खर्च समेत जुटाउन कठिन भएको हुनाले घरबाट गएदेखि छोराछोरीसँग भेट्न नपाउँदा साह्रै मन दुख्ने गरेको बताएका छन्। जुम्लाकी एकजना अभिभावक भन्छिन्, के भएको छ, मन बनाउँदैन, छोरो भेट्न पाएन जस्तो लाग्दो, के गरौँ त, हुने भयो। बाँके जिल्लामा रहेको बाल सुधार गृहमा अहिले कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र अन्य विभिन्न प्रदेशका बालबालिका रहेको बाल सुधार गृहले जनाएको छ। 70 जनाको क्षमता रहेको उक्त बाल सुधार गृहमा अहिले क्षमता भन्दा बढी बालबालिका रहेको हुनाले व्यवस्थापनमा समस्या भइरहेको बताउँछिन् बाल सुधार गृह बाँकेका सञ्चालक विमला कौशा मगर। यदि उनीहरूले यहाँ बसेर पनि आफूलाई सुधार गर्दैन, नकारात्मक व्यवहार गरिरहन्छ भने त्यसलाई हामीले कारागार हस्तान्तरण गर्छौं। व्यवहारमा परिवर्तन गरेको छ भने चाहिँ हामीले बाल सुधार गृहमै राख्छौं। झ्याल ढोका भाँचिएको छ, ग्रिलहरू फुत्केको छ, ढोकाको पल्लै फुत्केको छ, सेफ्टी ट्याङ्की सानो छ, पूर्ण रूपमा गत वर्षको तुलनामा यस वर्ष आपराधिक क्रियाकलापमा संलग्न हुने बालबालिकाको संख्या बढ्दै गएको हुनाले एक ठाउँबाट अर्को ठाउँमा पठाउनको लागि समस्या भइरहेको कर्णाली प्रदेश प्रहरी कार्यालयले जनाएको छ। अहिले भइरहेको समस्यालाई समाधान गर्नको लागि तत्काल प्रदेश स्तरीय बाल सुधार गृह निर्माण गर्न पहल भइरहेको बताउँछन् कर्णाली प्रदेश प्रहरी कार्यालयका प्रमुख डीआईजी बसन्त पन्त। विगतको तुलनामा कोभिडको प्रभावले पनि छ, सामाजिक सञ्जालहरू यत्रतत्र छन्। यसले गर्दाखेरि पनि बालबालिकाहरू विकृतिमा लाग्ने, यस्ता बालबालिकालाई मुख कालीकोटबाट नेपालमा ल्याउँदा पक्कै पनि समस्या हुन्छ। बालबालिकालाई पनि गाह्रो, प्रहरीलाई पनि गाह्रो छ। त्यसको लागि प्रहरीले सम्बन्धित निकायमा समन्वय गरिरहेको छ। बाल सुधार गृहमा गएर घर फर्किसकेपछि कतिपय बालबालिका राम्रो काममा लागिरहेका छन् भने कतिपय बालबालिकाले पुनः त्यस्तै खालका आपराधिक क्रियाकलाप दोहोर्याएको अधिकारीहरूले बताएका छन्, जसको लागि सम्बन्धित जिल्ला तथा प्रदेशको बाहेक पर्ने स्थानहरूमा बाल सुधार गृह स्थापना गर्न सकेमा अभिभावकसँग पनि सजिलै भेटघाट गर्न सकिने र व्यवस्थापनमा पनि सहज हुन सक्ने प्रहरीको भनाइ छ। कृष्णमाया उपाध्याय, बीबीसी जुम्ला। आज मंगलबार प्रस्तुत छ साप्ताहिक विकल्पको बाटो।
पहिला लुक्थे भनेपछि अहिले चाहिँ कुनै मान्छे आउनुभयो भने सर कहाँबाट आउनुभयो किन आउनुभयो भनेर चाहिँ सोध्ने क्षमता चाहिँ फरक चाहिँ भयो सर। अर्काको मजुरी गर्नु पर्थ्यो भने अहिले आफ्नै घरमा बसेर पाहुनाहरूसित रमाएर बस्नु पाइए राम्रो छ। कुनै बेला गाउँमा नौला मान्छे आउँदा खासै घुलमिल समेत नहुने चितवनको माडीका महिलाहरूमा अहिले परिवर्तन देखा परेको छ। त्यस क्षेत्रमा होमस्टे सञ्चालनमा आएपछि त्यसमा आबद्ध महिलामा परिवर्तन मात्र देखा परेको छैन, उनीहरूले मनग्गे आम्दानी पनि गरिरहेका छन्। ग्रामीण पर्यटनको आधार मानिने होमस्टेले महिलामा जागरुकता त ल्याएको छ नै, उनीहरूलाई आर्थिक रूपमा आत्मनिर्भर पनि बनाएको छ। सकारात्मक कार्यहरूको चर्चा गरिने हाम्रो साप्ताहिक श्रृङ्खला विकल्पको बाटोमा आज चितवनबाट हाम्रा संवाददाता ईश्वर जोशी होमस्टेले जीवन रूपान्तरण भएका तीनै महिलाहरूको चर्चा गर्दैछन्। होमस्टे अर्थात् घरवास कार्यक्रमले चितवन माडी नगरपालिका 8 अयोध्यापुरी शिवद्वारका महिलाहरूमा परिवर्तन आएको छ। चुलो चौका र खेतीबाली गरेर खाने महिलाहरू अहिले होमस्टे सञ्चालन नै महिलाहरूले गर्ने गरेको पम्फा श्रेष्ठले बताइन्। हामी अब पाहुनाहरू आउनु भएपछि पहिला स्वागत गरिन्छ अनि स्वागत गरेपछि खानाहरू पकाउने खुवाउने र बेलुकी फेरि कल्चर हुन्छ। कल्चरमा पनि महिलाहरू गइन्छ र बनाएर फेरि बिदाई पनि हुन्छ। अब यहाँ महिलाहरूमा अब फरक भन्नाले यही हो, पहिला पिछाडिएका महिलाहरू थियौँ भने आजभोलि सबै बोल्नमा खाना बनाउनमा सचेत भएछन्। उक्त स्थानमा 2072 सालबाट होमस्टे सञ्चालन हुँदै आएको छ। चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा रहेको उक्त क्षेत्रमा जङ्गली जनावरका कारण खेतीपाती गर्दा समस्या हुने गरेको श्रेष्ठले बताइन्। दुःख त बेसरी भयो नि, किन नहुने। खेती लगायो, कहिले जनावरले खाइदियो, कहिले बाढी आउने है, खोलाको छेउमा बसिया बर्खाभरि दुःख गर्यो, खानै नपुग्ने थियो। मगर समुदायको बाहुल्य रहेको उक्त स्थानमा 13 घरमा होमस्टे सञ्चालनमा रहेको छ। होमस्टेले महिलाहरूमा धेरै कुराको परिवर्तन आएको सोममाया पुन मगरले बताइन्। अब गाउँको महिलाहरूमा चाहिँ अब पहिला चाहिँ कुनै बाहिरी मान्छे आयो भने चाहिँ कुन सर आउनुभयो, कस्ताको सर आउनु भनेर पहिला लुक्थे भनेपछि अहिले चाहिँ कुनै मान्छे आउनुभयो भने सर कहाँबाट आउनुभयो किन आउनुभयो भनेर चाहिँ सोध्ने क्षमता चाहिँ फरक चाहिँ भयो सर। आर्थिक रूपमा विपन्न यस क्षेत्रका महिलाहरू होमस्टे सञ्चालनदेखि सम्पूर्ण काम महिलाहरूले नै गर्ने गरेको अयोध्यापुरी मध्यवर्ती सामुदायिक होमस्टेका अध्यक्ष मोहन बहादुर पुलले बताए। उहाँहरू अब ग्रुप आयो भने ठुल्ठुलो ग्रुप आयो भने स्वागतमा पनि उनीहरू जानुपर्छ, खाना पनि उनीहरूले बनाउनुपर्छ, सर्भिस पनि उनीहरूले गर्नुपर्छ, कल्चर पनि उनीहरू जानुपर्छ। गर्दाखेरि बिहानदेखिबाट बेलुका 10 बजेसम्म बिजी नै हुन्छन्। होमस्टे सञ्चालनबाट मासिक 50,000 सम्म आम्दानी हुने गरेको बताउँछिन् फेरि पम्फा श्रेष्ठ। पहिला 2-4 पैसा लिन नि अन्त कसले दिएला भनेर जानु पर्थ्यो, अर्काको मजुरी गर्नु पर्थ्यो भने अहिले आफ्नै घरमा बसेर पाहुनाहरूसित रमाएर बस्नु पाइए राम्रो छ। आर्थिक रूपमा विपन्न यहाँका परिवारहरू होमस्टे सञ्चालनपछि आर्थिक रूपमा सम्पन्न हुँदै गएको अयोध्यापुरी मध्यवर्ती उपभोक्ता समितिका अध्यक्ष शिवजी कागले बताए। व्यावसायिक मानसिकतामा उहाँहरूको विकास भएको छ, कसरी आय आर्जन गर्न सकिन्छ भन्ने हिसाबमा चाहिँ यहाँका दिदीबहिनीहरूको चाहिँ सोचमा चाहिँ ठुलो परिवर्तन भएको छ। उक्त क्षेत्रमा होमस्टे सञ्चालनपछि गाउँका अन्य महिलाहरू पनि तरकारी खेतीका साथै कुखुरा, हाँस, माछा पालनका साथै बाख्रा पालन गरेर आम्दानी गर्ने गरेका छन्। विकल्प प्रस्तुत गर्दै थिए नारायणगढबाट ईश्वर जोशी। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। रुसले विपक्षी नेता अलेक्सी नाभाल्नीलाई विष दिएर मार्न खोजेको निचोड निकालेपछि अमेरिकाले थप 7 जना रुसी नागरिकहरूमाथि आर्थिक प्रतिबन्ध लगाएको छ। दक्षिण पूर्वी एसियाली देशहरूको सङ्गठन आसियानले म्यानमारको सेनालाई गैर सैनिक विरुद्ध हिंसा प्रयोग रोकी वार्ताको ढोका खोल्न आह्वान गरेको छ। नाइजेरियाका राष्ट्रपति मोहम्मदु बुहारीले गत साता बन्दुकधारीहरूले अपहरण गरेका 279 जना स्कुले छात्राहरूको रिहाईको स्वागत गरेका छन्। उत्तर पूर्वी नाइजेरियामा संदिग्ध इस्लामवादीहरूले आफ्नो मानवीय सहायताका संरचनाहरूमा हमला गरेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। र विश्व स्वास्थ्य सङ्गठनका प्रमुख टेड्रस एडानम घेब्रेयससले मे महिनाको अन्त्यसम्ममा विश्वका 142 देशहरूमा एस्ट्राजेनेका खोपको 20 करोड मात्रा आपूर्ति हुने आशा गरिएको बताएका छन्।
हस्त BBC नेपाली सेवाको साँझपख यही समाप्त हुन्छ। हामीलाई भने भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।